हाई एभ्रिवान, हजुरलाई स्वागत छ मेरो फर्स्ट मिनी ब्लगमा। योभन्दा अगाडि चाहिँ मैले ब्लग पनि गरेको थिएँ जुन मेरो युट्युब च्यानलमा छ, एक दुईवटा छ। अनि यो चाहिँ मेरो फर्स्ट मिनी ब्लग रहेको छ। सो आज चाहिँ म, नानी अनि मेरो बुढा चाहिँ हामी कहीँ जाँदैछौँ। अब हामी कहाँ जाँदैछौँ भनेर त म हजुरहरूलाई भन्ने नै छु। हजुरहरूले मलाई भिडियो हेरेर साथ अनि सपोर्ट गर्नुहोला। अनि हामी चाहिँ उकालो लागिसकेको छौँ। यो रह्यो जोरसकुवा चोक। अब यहाँबाट चाहिँ हामी उकालो लाग्नेछौँ। हुन चाहिँ यो भिडियो 1-2 हप्ता अगाडिको हो, तर म आज पोस्ट गर्दैछु किनकि मैले भोइस ओभरै गर्न पाएको थिइनँ कि कति गाह्रो हो कि भोइस ओभर गर्नलाई, अनि टाइम पनि भएको थिएन। त्यही भएर भर्खर भोइस ओभर गरेर म पोस्ट गर्दैछु। सो हजुरहरूले हेरेर मलाई साथ अनि सपोर्ट गर्नुहोला। अनि हेर्नु दरानको गर्मी होइन, तीमाथि नानीको आमा भएपछि यतिको बढिया त हुनै पर्यो। खासमा भन्नुपर्दा चाहिँ होइन, दरानको गर्मी खाँदा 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 वाक्क भयो होइन। त्यही भएर आज चाहिँ हामी उकालो लाग्दैछौँ चिसो हावा खानको लागि। अनि आज चाहिँ शनिबार पनि रहेको थियो, अनि हामी चर्च गएर आयौँ। अनि हाम्रो अङ्कलले चाहिँ जाउँ माथितिर भन्नुभयो। माथि चाहिँ त्यो डाँडामाथि साथीहरू म हजुरलाई देखाउँदैछु, त्यही डाँडामा जान आँटेको। अब त्यो डाँडा देखिसक्दाखेरि कतिजना त थाहा पनि पाइसक्नु भयो होला त्यो डाँडा कहाँ हो भनेर। हुन त आज पनि धरानको वेदर एकदमै राम्रो छ कि भर्खर भर्खर पानी परेर रहेको थियो। अनि म चाहिँ यहाँनिर मेरो छोरीलाई देखाउँदैछु। मेरो छोरी चाहिँ बाइकमा हिँड्न भनेपछि यति खुसी हुन्छ, उसलाई यति एक्साइटेड हुन्छ, यति मजा मान्छ नि बाइकमा हिँड्न चाहिँ कस्तो सजिलो हुन्छ क्या उसलाई लिएर हिँड्न। अनि उसले चाहिँ हाई भन न भनेको नि हाई भन्दै रहेछ। अनि हामी चाहिँ जानकी चोक आइसकेको छौँ। अब यो जानकी चोकबाट चाहिँ यो ओह्रालो बाटो हामी जानुपर्ने हुन्छ। अनि ओह्रालो चाहिँ सायद यही मात्रै होला साथीहरू। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्नेछौँ। अनि हामी चाहिँ सर्दु खोलामा आइपुगेको छौँ। अब यो सर्दु खोलाको माथिल्लो पुल होला, आई थिङ्क त्यो भन्छ कि के भन्छ नाम मलाई थाहा भएन होइन। जोस् यहाँ आइपुगेको छौँ। अनि अब चाहिँ हामी अलिकति माथितिर रोकेर साइड लाएर चाहिँ हामीले अङ्कललाई कल गर्नुपर्ने हुन्छ, किनभने अङ्कल चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। अनि हेर्नु न भ्यू कस्तो राम्रो देखिरहेको छ कि भर्खर पानी परेर रहेर होला। अनि बुढाले चाहिँ अङ्कललाई कल गर्नुभयो। अनि अङ्कल चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि हामीले अङ्कललाई सोधेको, अनि अङ्कलले चाहिँ ठिकै छ तिमीहरू बिस्तारै हिँड्दै गर नि त भन्नुभयो। अनि हामी चाहिँ यहाँबाट लाग्यौँ। अनि हामी जहाँ जाँदैछौँ नि साथीहरू, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइममा चाहिँ हामी हिँडेर गएको थियौँ। यति धेरै गाह्रो भएको थियो साथीहरू, यति धेरै गाह्रो भएको थियो। अनि त्यति बेला चाहिँ हामी 4जना गएको थियौँ, अनि नानीसँग 5जना थियौँ। मैले चाहिँ नानीको अलिकति पनि बोक्न सकेको थिइनँ। जुन माथिको बाटो छ नि म देखाउँदैछु, हो त्यो बाटोबाट चाहिँ म गएको थिएँ क्या एक्लै सर्टकटबाट। बुढा, नानी, प्रदीप अनि सियोन चाहिँ यो बाटोबाट आउनु भएको थियो क्या। अनि ठाउँ ठाउँमा चाहिँ बाटोहरू चाहिँ हल्का बिग्रेको थियो भन्दा पनि यस्तै पानीहरू थियो। अघिसम्म पानी परेकोले गर्दाखेरि होला सायद, नभए त बाटो त ओभरअल एकदम राम्रो नै थियो भन्दा पनि हुन्छ। अनि बाटोमा आउने जाने मान्छेहरू चाहिँ एकदमै धेरै हुने थियो कि, सायद आज शनिबार भएर पनि होला, त्यही भएर एकदमै मान्छे आउने जाने हुन्थ्यो। जुन यहाँ मान्छेहरू आउँदैछ नि हो त्यो चाहिँ सर्टकट भयो। अनि यो चाहिँ मेन रोड भयो। त्यो सर्टकट बाटो चाहिँ यति धेरै उकालो छ, पहिले हामी त्यही बाटो गएको थियौँ, एकदमै गाह्रो भएको थियो त्यो बेला चाहिँ। अनि हेर्नु न यो डाँडा कस्तो राम्रो देखेको थियो कि। अनि मेरो बुढाले चाहिँ भिडियोहरू बनाउन म बोल्छु भन्दै हुनुहुन्थ्यो क्या, मतलब उहाँले चाहिँ भोइस ओभर गर्छु भन्नुहुँदै थियो। तर उहाँले त होइन, म भोइस ओभर गर्दैछु, जुन एकदमै गाह्रो छ साथीहरू। हेर्नु न बाटो चाहिँ यस्तो रहेको छ। धन्न पहिले चाहिँ हाम्रो फटेङ्ग्रा थियो, त्यो फटेङ्ग्रालाई बेचेर हामीले चाहिँ अहिले यो हेलिकप्टर किनेको छौँ। त्यही भएर यस्तो बाटोमा पनि एकदमै सजिलो भइरहेछ साथीहरू। त्यसको लागि चाहिँ मेरो भाइलाई धन्यवाद भन्न चाहन्छु, जसको कारणले गर्दाखेरि आज हामी यो हेलिकप्टरमा छौँ। अनि हेर्नु न साथीहरू कस्तो राम्रो भ्यू देखिरहेको छ। अनि हामी चाहिँ यति बेला निकै माथि आइपुगेको थियौँ, जस हामी पुग्न लागेको छौँ हाम्रो डेस्टिनेसनमा। फर्स्टचोटिमा चाहिँ हिँडेर आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। अब चाहिँ म हिँडेर आउन सक्दिनँ भनेको थिएँ, तर फाइनली हामी बाइकमा आउन सफल भयौँ। अनि एकदमै राम्रो दिनमा हामी आएको छौँ साथीहरू। फाइनली हामी चाहिँ आइपुगेको छौँ। अनि हेर्नु न मान्छेहरूको आज यति धेरै भिड थियो, सायद शनिबार पनि भएर होला। अनि यतिमाथि वेदर पनि एकदमै राम्रो। अनि आज जतिजना आउनु भएको छ नि साथीहरू, उहाँहरू चाहिँ एकदमै लक्की के। अब लक्की चाहिँ किन भनेर म भन्दैछु भनेर चाहिँ त्यो हजुरले हेरेर आफै थाहा पाउनु होला होइन। अनि हेर्नु न कस्तो राम्रो देखिरहेछ भ्यूहरू के, कस्तो राम्रो। जे होस् आज हामी आएर चाहिँ एकदमै राम्रो काम गरिएछ होइन। अनि मेरो छोरी अनि बाबा चाहिँ
यहाँ हेर्दै हुनुहुन्छ। मेरो छोरी चाहिँ एकदमै खुसी भएर आएको छ। त्यहीमाथि उसलाई त अब हिँड्न भनेपछि त एकदमै खुसी भइहाल्छ। अनि बाबाले चाहिँ उसलाई डोराउँदै हुनुहुन्छ। अनि अब आफ्नो हालत पनि देखाइहाल्नु साथीहरू। मेरो हालत चाहिँ यस्तो छ, अब म चाहिँ भरिया भइहालेँ। नानीको आमा भएपछि भरिया नानीको सामान चाहिहाल्यो होइन। अब के बोक्नुपर्छ त्यो नानीको आमालाई थाहा छ होइन। अनि हेर्नु न मेरो छोरी चाहिँ गल्डाङ गुल्लुङ खाल्टा खुल्टी केही नहेरी हिँड्दैछ। अनि उसलाई चाहिँ बाबाले डोराउँदै हुनुहुन्छ। एकदमै खुसी भएर आएको छ ऊ चाहिँ हिँड्न पाउँदाखेरि। उसलाई चाहिँ हिँड्न भनेपछि एकदमै मनपर्छ। अनि म चाहिँ बाबा छोरीको भिडियो गरिदिँदै थिएँ। हेर्नु न कति राम्रो देखेको बाबा छोरीलाई। मेरो छोरी चाहिँ फेरि बाहिरतिर हिँड्दा चाहिँ एनी टाइम बाबा हो नि त। अनि त्यही भएर हेर्नु न यो ढुङ्गाहरूको यो के बनाएको थियो मलाई थाहा भएन। जस पहिले हामी आउँदा थिएन, अहिले चाहिँ यति चाहिँ प्रगति भइसकेछ यो चिन्डे डाँडामा। हो हजुरले सही सुन्नुभयो, हामी फाइनल आइपुगेको छौँ चिन्डे डाँडामा। अनि हेर्नुहोस् न चिन्डे डाँडाबाट देखिने भ्यू कस्तो राम्रो देखेको कि। जुन हामी पहिले आएको थियौँ भने नि मैले, त्यति बेला चाहिँ यस्तो राम्रो भ्यू देखेको थिएन कि। त्यति बेला चाहिँ हामी अलिक ढिलो पनि भएको थियो आइपुग्नलाई, त्यही भएर पनि होला एकदमै हुस्से लागेको थियो। अनि फेरि त्यति बेला चाहिँ माघको बेला भएर होला, तर आज चाहिँ कस्तो राम्रो देखेको थियो क्या, एकदमै राम्रो। अनि हामीले चाहिँ एकछिन बस्यौँ अनि फोटोसोटो खिच्यौँ। अनि हामी चाहिँ यहाँनिर छोरीको यसरी ढुङ्गा राखिदिएको भिडियो चाहिँ गरिदिनु पर्ने अरे उसको बाबाले भनेको। अनि त्यही भएर म चाहिँ भिडियो गरिदिँदै थिएँ। ऊ पनि एकदम खुसी हुँदै हेर्नु न ढुङ्गा फालाफाल गर्दै राख्दै, पोज बाबा सिकाउने छोरी पोज गर्दै थियो। एकदम नक्क पार्दै ऊ चाहिँ। अनि मैले फोटोहरू खिचिदिएँ, भिडियोहरू गरिदिएँ। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट लाग्यौँ हाम्रो अङ्कलहरूको घरतर्फ। यो चाहिँ रहेछ हाम्रो अङ्कलहरूको घर चिन्डे डाँडाको। अनि कस्तो राम्रो बनाउनु भएको रहेछ कि। अङ्कलले मलाई पहिले भिडियो देखाउनु भएको थियो। म त त्यहाँ पुग्दाखेरि त कहाँ आएँ जस्तो भएको कि। उहाँहरूले चाहिँ वर्षौँदेखि के बस्दै आउनु भएको जस्तो बनाउनु भएको रहेछ कि। अनि हाम्रो आन्टीको मिहिनेत हेर्नु न, फुलहरू रोपेर कस्तो राम्रो बनाउनु भएको रहेछ कि, फलफुलहरू लाएर। अनि यहाँ चाहिँ ऐनामा म देखिरहेको रहेछु, त्यही भएर हल्का आउटफिट अफ द डे देखाइदिएको साथीहरू होइन। अनि यहाँनिर हुनुहुन्छ हाम्रो मेहनती आन्टी, उहाँकै मेहनतले हो यो सारा। अनि मेरो छोरी चाहिँ हेर्नु न बोतल पाइहालेछ, उसलाई चाहिँ यति बोतल भए पुगिगयो, ऊ चाहिँ खेल्दैछ। अनि यो चाहिँ हेर्नु न कुखुरा फार्म अरे, मतलब यहाँनिर चाहिँ लोकल कुखुराहरू हाल्नु भएको छ। अनि उहाँ हुनुहुन्छ हाम्रो अङ्कल। अनि उहाँ चाहिँ उहाँलाई बनाउनलाई पानी तताउनु हुँदैछ, रेडी गर्दै हुनुहुन्छ। अनि हेर्नु न कस्तो राम्रो भ्यू देखेको अङ्कलहरूकोबाट त झन् पारी टाढा होइन। मैले भनिहालेँ होइन, आज चाहिँ पानी परेर रहेर कस्तो राम्रो देखेछ क्या। अनि यहाँ चाहिँ म अनि मेरो बुढालाई पनि हल्का देखाउँदैछु म। अनि हेर्नु न गर्मीबाट यहाँनिर आउँदाखेरि त कस्तो आनन्द भएको कि। हेर्नु न मेरो छोरी चाहिँ बत्तल पाएर उसलाई त आनन्द भइरहेछ। अनि उहाँ हुनुहुन्छ हाम्रो डान्सर जेठा दाई जो डान्स गर्दै हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो प्रदीप भाइ जो उहाँ पनि डान्स गर्दै हुनुहुन्छ। अनि यहाँनिर म चाहिँ देखाउँदैछु हजुरलाई, यो चाहिँ अङ्कलहरूको होमस्टे हो। उहाँहरूले चाहिँ होमस्टे पनि राख्नु भएको छ जुन चिन्डे डाँडामा छ। हजुरहरू पनि चिन्डे डाँडामा आएर उहाँहरूकोमा होमस्टे गर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो बाबा छोरी चाहिँ एकदमै खेल्दै हुनुहुन्छ पिगीसँग अरे। अनि यहाँनिर चाहिँ अङ्कलहरूले सुँगुरहरू पनि पाल्नु भएको रहेछ। अनि मेरो छोरीलाई चाहिँ एकदमै मनपर्छ यस्तोहरू हेर्नलाई। अनि उसको बाबाले चाहिँ उहाँ देखाउँदै हुनुहुन्छ उसलाई पिगी। उसले चाहिँ कतै हिँड्दा चाहिँ बाबालाई छोड्दैन, त्यही भएर पनि। अनि यता चाहिँ हाम्रो अङ्कलले उहाँलाई काटकुट गर्दै हुनुहुन्छ। जुन आजको हाम्रो मेजबान चाहिँ यही रहेको छ। अनि यहाँनिर चाहिँ बाबा छोरी चाहिँ खेल्दै हुनुहुन्छ अझै पनि। उहाँ चाहिँ त्यहाँबाट निस्किन मान्नु भएको छैन। अनि बाबाले चाहिँ उता कककलाई पनि हेर्नु जाउँ भन्दै लानु हुँदैछ। यता चाहिँ कुखुरा फार्म छ नि त, त्यही कुखुरा फार्ममा लाँदै हुनुहुन्छ छोरीलाई। अनि एकछिन पछि चाहिँ मैले छोरीलाई ओट्स पकाएर खुवाएँ। अनि हेर्नु न मैले चाहिँ भिडियो नै लिन बिर्सेछु। अनि अन्तिममा भए पनि भिडियो लिँदैछु। अनि दिनभरिको अरू भिडियोहरू चाहिँ मैले लिनै बिर्सेछु। मैले चाहिँ दिनभरिमा आन्टीहरूकोमा फलेको सागसब्जीहरू टिपेँ होइन। फर्सीको मुन्टा थियो, लट्टे थियो, काँक्रा थियो। अनि त्योहरू पनि लिन भिडियो गर्नै बिर्सेछु। अनि अब चाहिँ हामीले चिन्डे डाँडालाई बाई बाई गर्ने बेला भइसकेको छ। हेर्नु न रात परिसकेको छ। अनि मेरो छोरी पनि जुम भन्दैछ। अनि हामी चाहिँ बाइकमा चढेर आन्टीलाई बाई गरेर लाग्यौँ। हेर्नु न माथिबाट देखिने भ्यू कस्तो राम्रो देख्थ्यो क्या। त्यहीँनिर बसेर हेरिराखौँ जस्तो भएको थियो, तर समयले टाढा लागिसकेको थियो। अनि एकदमै राति भइसकेको थियो, त्यही भएर मैले चाहिँ भिडियो गरिनँ। एकैचोटि तल आएर भिडियो गरेँ।
अनि आजको हाम्रो खाना चाहिँ यस्तो रहेको छ माथिबाटै पनि हामीले खाजाहरू खाएर आएको थियौँ त्यही भएर मैले चाहिँ छोरीलाई चाहिँ खानाहरू खुवाएँ अनि बुवालाई पनि खाना पकाएर दिएर अनि छोरी चाहिँ काँक्रा खाँदैछ अनि हामीले पनि खानासाना खाएर हामी सुत्यौँ। आजको भिडियो यतिमै रहेको छ। थ्याङ्क्स फर वाचिङ।